दर्शकबिन नमस्ते, प्राइम संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको विकास र समृद्धि र त्यसमा सरकारले ल्याउने बजेट कतिको सहायक हुन्छ त्यसमा केन्द्रित हुन गरेका छौँ र बजेटको सदुपयोग जनता केन्द्रित कसरी हुन्छ र मुलुकको विकास समग्रमा कसरी गर्न सकिन्छ यसको निम्ति छलफलको लागि हाम्रो अगाडि आइसक्नु भएको छ पूर्व अर्थ सचिव रामेश्वर कुमार। स्वागत छ। नमस्कार। तपाईँले देख्ने बित्तिकै, तपाईँको नाम सम्झिने बित्तिकै तपाईँ सरकारी सेवामा रहँदाका थुप्रै घटनाहरू याद आउँछ। तपाईँले सरकारी जागिरी छोडिदिनु भयो, त्यसपछि राजनीति गर्छु भन्नुभयो, केही समय राजनीति पनि सक्रिय हुनुभयो, त्यो पनि छोडिदिनु भयो। अब अहिले तपाईँ विशुद्ध रूपमा के शैक्षिक गतिविधिमै संलग्न हुनुहुन्छ कि अथवा त्यो बाहेक अरू के गर्दै? अहिले अध्यापन मात्रै हो, अहिले अध्यापन मात्रै हो, अलिअलि अब समाजसेवा भन्नाले सामाजिक कार्यक्रममा शरीक चाहिँ हुन्छ, त्यति मात्रै हो। यसले फ्रस्ट्रेसन ल्याएको छ कि छैन? होइन, यो निराशा होइन, यो चाहिँ के भने अब असल बाटोमा लाग्नुपर्छ भन्ने क्रममा यतापट्टि लागेको। राजनीतिमा लाग्दाखेरि राजनीति सुधार्न सकिन्छ कि, राजनीतिमा रहेको विकृति कम गर्नको निमित्त सानो भए पनि योगदान गर्न सकिन्छ भनेर गएको, तर त्यो नयाँ राजनीतिक शक्ति भने पनि पुरानो राजनीतिक शक्ति भने पनि दुवैतिर त्यो गन्दगी यति गहिरिएको छ कि त्यसलाई सफा गर्न सकिने सम्भावना रहेन। नभएपछि आफू पनि त्यसैको चाहिँ एउटा पात्र भएर बस्नुभन्दा बरु छोड्नु बेस भनेर मैले राजनीति छोडेको। राजनीति नै खराब हो कि त्योभित्रका पात्रहरू खराब हुन्? राजनीति आफैमा, राजनीति भनेको त अमूर्त कुरा हो, राजनीतिलाई परिचालन गर्ने व्यक्ति हो, व्यक्ति खराब भयो भने राजनीति खराब हुन्छ। कतिपय राजनीतिक दर्शनहरू नै आफैमा पनि त्यसको कमजोरी होला। असल राजनीतिक दर्शनमा गलत मान्छे पऱ्यो भने त्यो असल राजनीतिक दर्शन पनि खराब देखिन जान्छ। अहिले लोकतन्त्र गणतन्त्र बदनाम जस्तो हुन गएको छ, होइन? किन भन्दाखेरि त्यो लोकतन्त्र गणतन्त्र आफैमा खराब होइन नि, जनता आफैले आफ्नो शासन आफैले गर्न पाउने व्यवस्था भनेको त विश्वको सर्वोत्कृष्ट व्यवस्था हो। विश्वको इतिहासमा सबैभन्दा बढी विकास, सबैभन्दा बढी प्राविधिक विकास, सबैभन्दा बढी आर्थिक विकास, जनताको जीवनस्तरमा सुधार आएको, थुप्रो नागरिकको जीवनस्तरमा सुधार आएको चाहिँ लोकतान्त्रिक कालखण्डमै हो। 10,000 वर्षको इतिहास हेर्ने हो भने राजतन्त्र कालखण्ड, तानाशाही कालखण्ड, यस्ता विभिन्न कालखण्डहरू पार गर्दै गर्दै आएर जुन मुलुकमा लोकतन्त्र संस्थागत भयो ती मुलुकको विकास तीव्र गतिले भयो, होइन? युरोपको विकास भएको कारण पनि थियो, उनीहरूले राजतन्त्रलाई भूमिका कम गर्दै गए, राजतन्त्रको भूमिका कम गर्दै गए, जनतालाई अधिकार दिँदै गए, जनता अधिकार सम्पन्न भएपछि विकास हुँदै गयो। एसियामा पनि हेर्ने हो भने जहाँ जहाँ त्यो तानाशाही तन्त्र राजतन्त्र खत्तम हुँदै गएर लोकतन्त्र आउँदै गयो, जापानकै उदाहरण हेरौँ, राजाले आफ्नो त्याग अधिकार त्याग गरेर आम नागरिकलाई बलियो बनाएपछि जापानको पनि विकास हुन थाल्यो। भनेपछि के भने यो लोकतन्त्र असल पद्धति हो, तर व्यक्ति खराब भएपछि लोकतन्त्र चाहिँ नराम्रो देखिँदो रहेछ। हुनाले राजनीतिक दर्शन आफैमा खराब चाहिँ होइन, व्यक्तिले खराब गराउने हो। कतिपय राजनीतिक दर्शनमा दर्शन आफैमा पनि केही कमजोरी हुनसक्छ, जस्तै साम्यवादी व्यवस्थामा दर्शन आफै पनि खराबी रह्यो, किनभने त्यो दर्शनले आम नागरिकलाई अधिकार सम्पन्न गराएन। अझ आम नागरिक भन्दा पनि राज्य बलियो हुनुपर्छ, सबै कुरा राज्यको हातमा हुनुपर्छ भन्दाखेरि नागरिकको क्षमता प्रकट हुनु पाएन। आखिर देशको विकास हुने भनेको, समाजको विकास हुने भनेको त नागरिकको क्षमता प्रकट भएर हो। तपाईँ हामीसँग हरेकसँग क्षमता छ, कोहीसँग एक किसिमको क्षमता होला, अर्कोसँग अर्को किसिमको क्षमता होला, कोही वैज्ञानिक होला, कोही कलाकार होला, कोही सङ्गीतकार होला। अब साम्यवादी व्यवस्थामा चाहिँ यो गर्न पाइन्छ, यो गर्न पाइन्न भन्ने बित्तिकै मान्छेले आफ्नो क्षमतालाई कुण्ठित गरेर राख्छ। नेपालमा कस्तो देखियो भने राजनीतिक दलहरूमा रहेका व्यक्तिहरूले दलको प्रणालीबाट लाभ लिने, आफू व्यक्तिगत रूपमा आफ्नो मात्रै लाभ हेर्ने, चाहे त्यो राजनीतिक लाभ होस् या आर्थिक लाभ होस्, दलमा लागेर पैसा कमाउने भनेको त आर्थिक लाभ हो नि, दलमा लागेर आफूलाई पद खोज्ने भनेको त राजनीतिक लाभ हो नि। त्यो व्यक्तिगत लाभमा चाहिँ बढी त्यो जुनसुकै दल नै किन नहोस्, लालायित भएको पाइयो, जुनसुकै दल नै किन्नुहोस्। वास्तव यथार्थमा भन्ने पनि राजनीतिक दर्शनको आधारमा नेपालमा कुनै दल छैनन्। सबैको दल कि पैसा कमाओ हो कि पद कमाओ हो, सबै दलमा लागेको नेताहरूको प्रवृत्ति त्यो देखिएको छ, धेरैको त्यस्तो देखिएको छ, र तिनीहरूले नै हालिमोली गर्ने भावनाले असल व्यक्तिहरू पाखा लाग्दै जाने, असल व्यक्तिहरू भूमिकाविहीन भएर जाने, असल व्यक्तिहरूले नेतृत्वमा जानै नपाउने, त्यो चाहिँ देखिएको छ। अब यो क्रम निरन्तर चल्ने हो भने त हाम्रो भविष्य अन्धकार छ भन्ने देखियो नि त। के को विकासका कुरा गर्नु, के को समृद्धिका कुरा गर्नु, के को सुशासनका कुरा गर्नु, के चाहिँ असल भविष्यको सुन्दर भविष्यको कुरा गर्नु? अब यसमा यस्तो छ, यो पुस्तान्तरण हुँदै गइसकेपछि कतिपय पुस्तामा असल मान्छेहरू पनि आउँछन्। अरू मुलुकमा पनि त्यो देखिया छ, नेपालमा पनि कतिपय अवस्थामा पहिला हामीले भन्छौँ नि पहिला पहिलाका राजनीतिज्ञहरू ज्यादै त्यागी थिए, आफ्नो घरको सम्पत्ति खर्च गरेर राजनीति गर्थे र लोभ चाहिँ केही पनि गरेनन् भनिन्छ, होइन? त्यसपछिको पुस्ता अलिकति खराब आयो, अब अर्को पुस्ता असल पनि आउन सक्ला, किनभने यो समाज परिवर्तनको क्रममा मान्छेहरूले गलत र सही छुट्याउन थालेपछि अब यो गलत त्याग गर्नुपर्छ भन्ने धारणा पनि आउला नि। त्यही भएर तर तिमीहरू अल्पमतमा हुने भए अहिले पनि विभिन्न असल मान्छेहरू पनि होला, अहिले अल्पमतमा हो, तर भोलि गएर त्यो त्यो वर्ग, त्यो नेतृत्व बहुमतमा आउन पनि सक्छ।
उसको बोली स्वीकार्य पनि हुन सक्छ आखिर अन्तत गत लोकतन्त्र रहिरह्यो भने त त्यसलाई हटाउने र राख्ने भनेको त जनताले हो नि जनताले भोट दिएन दलभित्रको निर्वाचन पद्धति अलिकति अझै पनि दूषित छ त्यो पूर्ण लोकतान्त्रिक छैन टिका लगाएका अथवा पार्टीको सक्रिय कार्यकर्ता भनिएका सक्रिय कार्यकर्ता दिने बेलामा अलिकति आफ्नो तजविज प्रयोग गर्ने आफ्नो नजिकको मान्छेलाई दिने सुनिहाल्नु भयो भने महाधिवेशन आउने बेलामा नेताहरूले आफूलाई मन परेको मान्छेलाई मात्रै सक्रिय सदस्य दिने अनि उसलाई मात्रै तपाईँको महाधिवेशनको टिकट दिने महाधिवेशनमा ऊ मात्रै प्रतिनिधि भएर आउने हो त्यहाँनिर अलिकति लोकतान्त्रिक विधि प्रवेश गर्ने बित्तिकै राजनीतिक दलभित्र पनि त परिवर्तनको सुरु हुन्छ अब आम निर्वाचनमा जुन अब सरकारी राजकीय पदहरूमा जानेछ त्यहाँ त हाम्रो चाहिँ लोकतान्त्रिक पद्धति नै हो त्यहाँ अझै पनि टिके प्रथा अथवा तपाईँ टिकट दिने प्रथा छ तर भए पनि नागरिकले मतदाताले मत दिने बेलामा अस्वीकार गर्न त सक्छ नि देखिँदैन आम निर्वाचनमा पनि मतदाताहरूले पनि यो असल मानिस हो राम्रो नियत भएको मान्छे हो राम्रो नैतिकता इमान्दारिता भएको मान्छे हो भनेर छानेको हुँदैन नि त त्यहाँ छान्दाखेरि पैसा प्रभावित भएको हुन्छ तपाईँले भनेको त्यो कुरा चाहिँ पूर्ण असत्य म भन्दिनँ तर एउटा कुरा सत्य के हो भने विगतको दुईवटा तिनवटा चुनावमा दुईवटा संविधान सभाको चुनावमा र त्यसपछि गएर अहिलेको व्यवस्थापिका संसदको चुनावमा यो तिनटै चुनावमा गलत मान्छेहरूलाई मतदाताले ठाउँ ठाउँमा पराजित गरेकै देखियो थुप्रै नाम चलेका मान्छेहरू हार्नुभयो नि होइन पैसा खर्च गर्न सक्ने नाम चलेका त्यो व्यक्ति त कुनै हालतमा हार्दैन भने मान्छे पनि हार्नुभयो उनीहरूले आश गर्ने ठाउँ छ पहिलो संविधान सभाको चुनावमा जो अत्यन्त शक्तिशाली भएर आएको थियो दोस्रो संविधान सभाको चुनावमा ती सबै पाखा पनि लायो होइन भनेपछि नागरिकले हेरिरहेको हुन्छ तर नागरिकले हेरिरहेको कुरा त्यो मत बन्नको निमित्त अलिकति समय चाहिँ लाग्छ आजको भोलि चाहिँ हुँदैन तर त्यस्तो किसिमका प्रवृत्ति भएका नेताहरू अथवा कर्मचारीहरू जोसुकै भए पनि उनीहरूलाई दण्डित गर्ने या भनौँ ट्र्याकमा ल्याउनको निम्ति मुलुकमा नीति नियम कानुनहरू भन्ने त छ नि होइन अब यी नेताहरू यस्तो भए भन्दैमा उनीहरूलाई ट्र्याकमा ल्याउनुको निम्ति हामीसँग विधि कानुन जो छ त्यो किन चाहिँ आकर्षित हुँदैन यसो हामीसँग विधि कानुन चाहिँ छ तर त्यो विधि कानुन सञ्चालन गर्ने भनेको सार्वजनिक संस्थाले हो राजनीतिक नेतृत्वमा असल व्यक्तिहरू नगइसकेपछि सार्वजनिक संस्थाको नेतृत्व पनि कमजोर भएर जान्छ किनभने भन्सुनको आधारमा अथवा रकम लेनदेनको आधारमा अथवा हाम्रो दलको नजिक छ भन्ने आधारमा अथवा मलाई उसले संरक्षण गर्छ त्यस कारणले उसलाई मैले अख्तियारमा नियुक्ति गर्नुपर्छ मलाई मेरो निमित्त राम्रो न्याय दिन्छ अरूलाई सबै दण्डित गर्छ भनेर न्यायाधीश नियुक्तिमा हस्तक्षेप गर्ने यो लोकतन्त्रमा गणतन्त्रमा जुनसुकै राजनीतिक व्यवस्थामा पनि त्यो व्यवस्था बलियो भएर शक्तिशाली भएर जाने भनेको चाहिँ सार्वजनिक संस्थाहरू को क्षमतामा भर पर्ने हो सार्वजनिक संस्थाको क्षमता कमजोर गर्नको निमित्त तपाईँले त्यस्ता व्यक्तिलाई राखिदिने बित्तिकै त ती निकायहरूले काम गर्दैनन् ती निकाय पङ्गु हुने बित्तिकै के हुने भयो जस्तोसुकै बलियो कानुन होस् जस्तोसुकै गतिले कानुन होस् नेपालमा भ्रष्टाचार को विरुद्धमा कारवाही गर्नको निमित्त अहिले भएको कानुनहरू पर्याप्त छ यो विश्वस्तरीय कानुन नै हो योभन्दा कडा कानुन कानुनको सही प्रयोग भएको छैन सही प्रयोग भएको छैन कसैलाई चाहिँ पूर्ण रूपमा प्रयोग भयो कसैलाई चाहिँ अब अहिले पनि देखिहाल्छ नि 5,000 रुपियाँ घुस खाँदा खाँदै गरेको मानिसलाई समातेर अख्तियारले थुन्यो भन्ने समाचार प्रमुख भएर आउँछ तर अरबौँ रुपियाँको जालसाजीमा सरिक भएको व्यक्ति आम चर्चामा आइरहेको छ तपाईँको मिडियाले कभर गरिरहेछ नागरिकले आउन ठडाइरहेको छ तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देख्दैन यदि केही गरी देखिहाल्यो अख्तियारकै पदाधिकारीहरू भ्रष्टमा लिप्त भएका उदाहरण पनि अख्तियारकै पदाधिकारीको कुरा आयो सार्वजनिक रूपमा आयो उहाँलाई हटाउनु पऱ्यो उहाँ हट्नुभयो आफैले राजीनामा दिएर जानुभयो राजीनामा नदिएको भए उहाँलाई हटाउने कुरा पनि भइरहेको थियो होइन भनेपछि सार्वजनिक संस्थाहरू दूषित हुँदै गइसकेपछि त्यसले लोकतन्त्रलाई बलियो पनि बनाउँदैन विधि र कानुन जसैको बलियो भयो भने त्यो विधि र कानुनको चाहिँ कार्यान्वयन हुँदैन कार्यान्वयन गर्ने भनेको व्यक्तिले नै हो अन्ततोगता र धेरै शासन व्यवस्था चाहिँ सार्वजनिक संस्थाहरूलाई कमजोर गराएर पनि गएको छ यो थ्योरी त सबैलाई थाहा छ होइन अब सार्वजनिक संस्थाहरू संवैधानिक निकायहरू प्रभावकारी हुनुपर्छ बलियो हुनुपर्छ अनि लोकतन्त्र बलियो हुन्छ जो तपाईँले भन्नुभयो त्यो चिज त यो सरकारमा बसेका राजनीतिक दललाई थाहा नहुने कुरै भएन ब्युरोक्राटहरूलाई अझ थाहा हुन्छ अब हामी देखिरहेका छौँ राष्ट्रिय मानवाधिकार आयोग र सरकारका बिच के चलिरहेको छ उसको अधिकारहरू कुण्ठित गर्ने काम होइन अख्तियारको तपाईँले भनि नै हाल्नुभयो भनेपछि यस्ता किसिमका निकायलाई बलियो पार्ने काम चाहिँ किन भइरहेको छैन यो लोकतन्त्र यस्तो सैद्धान्तिक रूपमा यो धेरै मानिसहरूले लेखेका छन् सार्वजनिक संस्थाहरू बलियो भएन भने सार्वजनिक संस्थाहरूलाई सुदृढ गराइएन भने सत्ता पनि गिर्न सक्छ भन्ने विषयमा थुप्रै पुस्तकहरू छन् त्यो सामाजिक शास्त्रमा छन् राजनीतिक शास्त्रमा छन् अर्थशास्त्रमा पनि तपाईँको सार्वजनिक संस्थाहरूको महत्त्वको बारेमा थुप्रो वर्णन गरिएका किताबहरू छन् सिद्धान्तमा छ व्यवहारमा हामीले देखिरहेछौँ कतिपय मुलुकहरूमा अत्यन्त बलियो सरकार भनेको पनि त्यो बलियो सरकारले सार्वजनिक संस्थाहरूलाई कमजोर बनाइदिएको कारणले आफै गिरेको उदाहरण पनि छ कतिपय सत्ताहरू त्यसै पतन भएर गएका छन् पश्चिम बङ्गाल बङ्गालकै उदाहरण लिनुहोस् भारतमा साम्यवादीहरूले त्यत्रो वर्ष शासन गरे सार्वजनिक संस्थाहरू कमजोर बनाउँदै गए आखिर आफैलाई त्यो हटाइदियो होइन पब्लिक इन्स्टिट्युसनहरू सार्वजनिक संस्थाहरू कमजोर हुँदाखेरि मेरो सत्ता पनि कमजोर हुन जान्छ म पनि कमजोर भएर जान्छु म हट्नपर्छ कुनै दिनमा नागरिकले मलाई चाहिँ हटाउँछन् भन्ने किसिमको
व्यवहारिक अनुभव पनि हामी मुलुक र जनता यिनीहरूको केन्द्रमा भएनन् प्राथमिकतामा परेन अब त्यो भए पनि के भन्दाखेरि चाहिँ नेतृत्वले त बुझ्दिए नै हो व्यवहारिक कुरा पनि बुझ्न नचाहने सैद्धान्तिक कुरा पनि बुझ्न नचाहने मेरो गुरुको बाह्रै टक्का हामीले जे गर्छौँ त्यो ठिक छ जनताले हामीलाई बहुमत दिएका छन् हामी चाहिँ द्वितीय बहुमतको हौँ भनेर भन्न थालेपछि अब रमाइलो त के भन्दाखेरि त्यस्तो सत्ता गिर्छ कुनै दिन गएर गिर्छ नरमाइलो पक्ष के भन्दाखेरि आम नागरिकले त्यो अवधिमा दुःख पाउँछ हामी त्यही चरणमा छौँ अहिले पनि त्यही चरणमा छौँ अब अहिले यस्ता कहाँले लाग्दा भ्रष्टाचारका घटना एकपछि अर्को कहिले आउँदैछन् होइन अब हुँदाहुँदा सरकारी सम्पत्ति त देशभर देख्नै नहुने भयो काठमाडौँको टुनी खेल खुला मञ्च प्रधानमन्त्री बस्ने प्रधान न्यायाधीश बस्ने बालुवाटार यो लगायतका घटनाहरू यसरी चाहिँ एकपछि अर्को कहिले आउँदैछन् अब प्रश्न के उब्जियो भने धेरै मानिसहरूले यो व्यवस्थाका कारण यो भएको हो यो गणतान्त्रिक व्यवस्था यो सङ्घात्मक व्यवस्था विकासको निम्ति भनेर हामीले ल्यायौँ तर यसले परिणाम दिएन अब अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने एक थरीले बस चलाएका छन् यो कति उपयुक्त त्यो त गलत हो एउटा सुन्दर पक्षीय लोकतन्त्रको गणतन्त्र के हो भन्दाखेरि कसैले गलत गरेको छ भने त्यो कुरा प्रकट चाहिँ हुन्छ लुकाउन धेरै सम्भव छैन यही प्रकरण यस्तै किसिमको प्रकरण भनौँ न सार्वजनिक जग्गा चाहिँ लुटिएको प्रकरण होस् अथवा सार्वजनिक सम्पत्ति लुटिएको प्रकरण होस् अथवा अख्तियारको दुरुपयोग गरिएको प्रकरण होस् तानाशाही व्यवस्थामा अथवा राजतन्त्रमा त्यो गुपचुप रहने प्रकटै नहुने कसैले प्रकट गर्न खोज्यो भने पनि त्यो पत्रकारलाई अथवा त्यो सञ्चार माध्यमलाई ब्यान नै गरिदिने निषेधै गरिदिने त्यो नागरिक समस्या पुग्ने नदिने हामी देख्यौँ नि एउटा कालखण्ड यस्तो थियो जहाँ सही समाचार पनि कसैले प्रकाशन गर्यो भने त्यो पत्रिकामा ब्ल्याकआउट गरिदिएर पत्रिकाको नागरिकको नजरमा पुग्दै पुग्दैन थियो नागरिकले थाहा पाउने भने कसरी हो सञ्चार माध्यमबाट हो सञ्चार माध्यम राम्रो भएन भने नागरिकले कसरी थाहा पाउँछ एक कान दुई कान मैदान हुँदै थाहा पाउँछ त्यो थाहा पाएको सूचना चाहिँ प्राथमिक सूचनाभन्दा अलग्गै फरक पनि हुनसक्छ बिग्रिँदै जान्छ मनसुनको आधारमा गएको सूचना त यहाँबाट दार्चुला पुग्ने बेलासम्म त अर्कै भएर पुगिसक्छ नि त्यही भएर लोकतन्त्रमा सञ्चार माध्यम गणतन्त्रमा सञ्चार माध्यमको भूमिका चाहिँ महत्त्वपूर्ण छ लोकतान्त्रिक माध्यमबाटै लिङ्कोस्त आउने हो नि किनभने संसारका धेरै जसो तानाहरू त चुनिएरै आएका छन् भन्ने बेलामा आवरणमा लोकतन्त्र गणतन्त्र देखिने तर व्यवहारमा निरङ्कुश बन्दै जाने र अन्ततः त्यो तानाशाहीका रूपमा देखिने देखिने केही समय देखिने त्यसपछि त जानै पर्छ चाहे त्यो फिलिपिन्सको उदाहरण लिउँ अथवा इजिप्टको उदाहरण लिउँ चुनिँदै गएको हो नि इजिप्टमा पनि पटक पटक 100% मत ल्याएर चुनिन्थ्यो एकताका होइन कतिपयले म्याप थप गर्ने लम्ब्याउने आफ्नो चाहिँ प्रावधि थपाउने त्यो जेसुकै गरे पनि धेरै टिक्न सक्दैन धेरै टिक्न सक्दो रहेछ भनेको हामीले अहिले गएको 30-40 वर्षको विश्व को घटनाक्रम हेऱ्यौँ राजनीतिक घटनाक्रम हेऱ्यौँ भने जसले म्याथ थप्न खोजिएको छ थप्यो एक दुईवटा पटक थप्यो होला त्यसपछि गएर एक दिन ऊ चाहिँ बहिर्गमनै हुनु परिरहेको छ हटाइएकै छ नागरिकले आफ्नो शक्ति प्रयोग गरेर हटाएकै छन् अब अति भइसकेपछि नागरिकलाई अति भइसकेपछि के हुन्छ भने तपाईँको सत्ताले सबै कुरा लुट्यो मेरो भए पनि लुट्यो भने जस्तो मान्छे निर्भय हुन्छ नि तपाईँसँग भएको सबै कुरा लुट्यो तपाईँको अवसर लुटिदियो तपाईँको चाहिँ तपाईँलाई दिनुपर्ने सुविधाहरू लुटिदियो तपाईँलाई कुनै पनि किसिमको चाहिँ ऊ गरेन तपाईँलाई सारातिरबाट मर्का पऱ्यो अन्ततः कता अन्तिम घडीमा गएर तपाईँको भए पनि लुट्दियो भने त निर्भय हुनु तपाईँ जे पनि गर्नुहुन्छ जति विमतिर विवाद भए पनि लोकतन्त्र नै सुन्दर पक्ष हो विकास यहीँबाट सम्भव त्यसमा त विवादै छैन अब यो हाम्रो देशको विकासको निम्ति अब अलिकति अब वर्षिनी बजेट ल्याउँछन् विकासका थुप्रै सूत्रहरू दिन्छन् पार्टीका आफ्ना घोषणा पत्रहरू छन् आफ्ना नीतिहरू छन् होइन तर हाम्रो देशमा तपाईँहरू जस्तै विज्ञहरूले के भन्छ भने विकास भन्ने चिज हाम्रो देशका नेताहरूले गफ मात्रै गर्ने हो यिनीहरूले ल्याउन सक्दैनन् बाहिरबाट नेपालको विकास गरिदिनुपर्ने हो भन्ने दुईवटा किसिमको अवधारणा सुन्न पाइन्छ खास गरी नेपालको विकास कसरी गर्ने हो कसरी हुन्छ होइन नेपालको विकास त हामीले नै गर्ने हो नेपालको विकास हामीले नै गर्ने हो सरकारले सही नेतृत्व दिन सक्यो सहजकारी भूमिका खेल्न सक्यो भने विकास गर्ने भनेको नेपाली जनताले हो अहिले नै पनि अर्थतन्त्र सञ्चालन गर्ने क्रममा आर्थिक गतिविधिहरू सञ्चालन गर्ने क्रममा दुई तिहाईभन्दा बढी आर्थिक गतिविधि त नागरिकले गर्छन् निजी क्षेत्रले गर्छ त्यो चाहिँ किसान पनि हो त्यो एउटा सानो उद्यमी पनि हो ठुलो उद्यमी पनि होला पेसा व्यवसाय हुन् सबैले चाहिँ अर्थतन्त्रमा आर्थिक वृद्धि गर्नुको निमित्त थरी थरीका सामान उत्पादन गरिरहेका छन् थरी थरीका सेवा उत्पादन गरिरहेका छन् अहिले तपाईँ र म यहाँ बोल्दाखेरि हामीले सेवा उत्पादन गरिरहेको छौँ हामीले पनि अर्थतन्त्रको आर्थिक वृद्धिको निमित्त सहयोग पुरिरहेको छौँ यो सेवा यहाँ उत्पादन नभएको भए टेलिभिजन हेर्ने मान्छेहरूले के गर्थे भारतीय टेलिभिजन हेर्थे अथवा विदेशी हेर्थे उत्पादन बाहिर हुन्थ्यो हामी कहाँ हुँदैन थियो भनेपछि उत्पादन त नागरिकले गर्ने हो नागरिकलाई त्यो उत्पादन गर्नको निमित्त सहजकारी भूमिका निर्वाह गरिदिने उसलाई सहजकारी मात्रै होइन कि उसलाई चाहिने सहयोग पनि दिने कतिपय अवस्थामा टेवा पनि दिने हो भने सरकारले हामी आफैले विकास गर्ने हो होइन अब नागरिकको क्षमता नपुगेका कतिपय कुराहरू जस्तै ठुलो सडक बनाउनु पऱ्यो ठुलो सिँचाइ आयोजना बनाउनु पऱ्यो नागरिकको आफ्नो क्षमताले नपुग्नु पनि सक्छ पैसाले पनि पुग्दैन त्यसपछि गएर अरू साधनले पनि पुग्दैन त्यो बेलामा सरकार एउटा ठुलो संयन्त्र हो ठुलो संस्था हो उसँग रकमको जो गर्ने विधि पनि छ विदेशी स्रोत ल्याउन सक्छ राजस्वको दरहरू बढाउन सक्छ ऋण लिन सक्छ जुन सजिलो जुन ढङ्गले उसले ऋण लिन सक्छ व्यक्तिले लिन सक्दैन नि त्यस कारणले सरकार आफैले पनि कतिपय कुराहरू कार्यान्वयन गर्नुपर्ने यो कुरोमा
हाम्रा बजेटहरू विगतदेखि जो आजसम्म आउँदैछन् भोलि पनि आउँदैछ अब जेठ 15 गतेको एउटा बजेट यिनीहरू कतिको सहायक हुँदै आएको छ यस्तो भयो बजेट हामी कहाँ असल उद्देश्यले नै आयो कतिपय आर्थिक वर्षहरूमा बजेटसँग अलिकति विचलन भएको पनि छ सामान्यतया बजेट भनेको सरकारको अथवा मुलुकको एउटा दीर्घकालीन सोच दीर्घकालीन योजनाको मुझे आउनुपर्ने हो जस्तै अहिले अब आगामी आर्थिक वर्षको बजेट बन्दैछ 2076-77 2076-77 बजेट बनाउनुको निमित्त केही धेरै गाह्रो साङ्ग्रो छैन भर्खरै पन्ध्रौँ पञ्चवर्षीय योजनाको धेरै लामो अवधि हामीले 3 वर्षीय योजनामा बस्यौँ अन्तरिम योजनामा बस्यौँ अहिले आएर थाई सरकार बनिसकेपछि एउटा पञ्चवर्षीय योजना 15 पञ्चवर्षीय योजना बनिएको छ त्यसका कतिपय कुराहरू महत्त्वाकाङ्क्षी लाग्न सक्लान् कतिपय कुराहरू महत्त्वाकाङ्क्षी भएनन् भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो धेरै कुराहरू चाहिँ सायद समेट्न पनि सकेन होला तर जे जति समेटेको छ त्यसले केही लक्ष्यहरू राखेको छ 15-15 वर्षीय योजनाको पहिलो वर्ष हो आगामी आर्थिक वर्ष अब आगामी बजेटको लागि केही कुरै गर्नु परेन त्यो 15-15 वर्षीय योजनाको पहिलो वर्षमा गर्नुपर्ने कुरा खुरुक्क टप्पक टिपेर सरकार नीति र कार्यक्रममा पनि त्यही राखे भयो र बजेटमा पनि त्यही राखे भयो घोषणापत्र पनि हेर्नु परेन अब किनभने घोषणापत्र पोहोर सालको लागि सान्दर्भिक थियो पोहोर त चुनाव भएको साल थियो पहिलो पत्र पटक घोषणापत्र लागू गर्नुपर्छ अहिले त मैले के अनुमान गरिरहेको छु भने मैले अनुमान गर्ने आधार पनि छ कि त्यो घोषणापत्र त अब पञ्चवर्षीय योजनामा प्रतिबिम्बित हुनु पऱ्यो नि त यो सरकार आएर 15-15 वर्षीय योजना बनाउने अनि अब हामी घोषणापत्र यो आगामी आर्थिक वर्षदेखि कार्यान्वयन गर्छु भनेर त पाइएन नि उनीहरूको सांसदहरूले पनि घोषणापत्र अनुसार जाऊ भनेर सुझाव दिएको गलत हो त्यो घोषणापत्र त 15-15 वर्षीय योजना आइसक्यो मेरो अनुमान किनभने 15-15 वर्षीय योजना त यही सरकारले बनायो स्वीकृत कल गऱ्यो नागरिक समाजका मान्छेहरू पनि त्यहाँ गए राष्ट्रिय विकास परिषदमा त सरकारी पक्ष मात्रै हुँदैन प्रतिपक्षी दलको मान्छे पनि हुन्छ नागरिक समाजको मान्छे पनि हुन्छ विज्ञहरू पनि हुन्छन् एउटा राष्ट्रिय सहमतिको आधारमा 15-15 वर्षीय योजना तयार भयो मेरो निमित्त पनि त्यो दस्तावेज हो तपाईँको निमित्त पनि दस्तावेज हो तपाईँ हामीले हेर्ने भने पनि त्यही हो आशा गर्ने भने पनि त्यही हो 15-15 वर्षीय योजनाको अन्तमा 10.3% आर्थिक वृद्धि गर्ने भनिया छ अहिले भएको सडकको सङ्ख्या दुब्बरभन्दा बढी गर्ने भनिया छ अहिले भएको बिजुली उत्पादन 3-4 गुणाले बढाउने भनिया छ हो त्यो सबै हाम्रो राष्ट्रिय लक्ष्य यसो बजेट आउने बित्तिकै मानिसमा आशा देखिनुपर्ने हो होइन अब बजेट हुन्छ विकास बजेट पनि खर्च नभएको हामी देख्छौँ र बजेट आउने बित्तिकै महँगी बढ्छ भन्ने स्वतः मान्छेले अब बुझ्न थालिसके कि यसले त मान्छेलाई सुविस्ता होइन झन् दुःख पो दिन थाल्यो त दुईवटा पक्ष एउटा त अहिलेकै तपाईँको प्रश्नमा जोडिएर आएको थियो बजेट त राम्रो बन्छ तर कार्यान्वयन हुँदैन भन्ने समस्या विगतको समस्या हो अहिले पनि त्यो समस्या यो आर्थिक वर्षमा पनि देखियो आगामी आर्थिक वर्षमा पनि देखिने लक्षण चाहिँ छ किन लक्षण छ भने सरकारले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनुपर्छ भन्ने कुरा सोध्दै सोचेन यो सरकारले पनि आफ्नो खुट्टामा आफैले बन्चौरा हान्दैछ सार्वजनिक संस्थाहरूको नेतृत्व आफ्नो मान्छे आफ्नो दलको नजिकको मान्छे नेपाल कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने मान्छे लिएर राखेर गएर यो सरकारलाई पनि सहयोग चाहिँ पुग्दैन मेरो अत्यन्त निष्ठापूर्वक सुझाव सल्लाह सरकारलाई मैले दिन चाहने हो भने म के भन्छु भन्दाखेरि चाहिँ सार्वजनिक संस्था बलियो नभइकन सरकारलाई सहयोग पुग्दै पुग्दैन त्यो संस्थालाई बलियो गराउनको निमित्त त्यसको नेतृत्व राजनीतिक आग्रहको आधारमा आफ्नो पार्टीको नजिकको मान्छे भएको कारणले अथवा आफ्नो पार्टीको चुनावमा अथवा अरू कुनै काममा आर्थिक सहयोग गरेको कारणले यो कारणले नियुक्ति नगरौँ पब्लिक इन्स्टिट्युसन बलियो सार्वजनिक संस्था बलियो भयो भने बजेट पनि काम गर्ने व्यावसायिक रूपमा बजेट पनि कारण गर्न सजिलो हुन्छ र मन्त्रीहरूलाई कारवाही गर्न पनि सजिलो हुन्छ नि आफ्नो मान्छे थिएन नातापट्टि पनि थिएन पार्टीको मान्छे पनि थिएन एउटा स्वतन्त्र मान्छे थियो काम गरेन हटाउनु पनि पाइन्छ गलत काम गर्ने बित्तिकै फायर हुन्छ अथवा कानुनी कारवाही पर्छ हो त्यो गर्ने हो भने आगामी आर्थिक वर्षको बजेट चाहिँ कारण हुनसक्छ एउटा खुसीको कुरा चाहिँ मैले के सुनिरहेको छु भने हालाकि मैले कुरा उहाँसँग गरेको त होइन तर सार्वजनिक रूपमा अर्थमन्त्रीले जे भन्नुभएको छ कि आगामी आर्थिक वर्षको बजेटमा हामी नयाँ कुरा केही पनि गर्दैनौँ यो नयाँ कुरा गऱ्यो तयारी पनि भएको हुँदैन सम्भाव्यता अध्ययन पनि भएको हुँदैन डिजाइन पनि भएको हुँदैन अनि आर्थिक वर्षको 9 महिना 10 महिना त्यो डिजाइन गर्न लाग्छ टेन्डर गर्ने बेलामा चाहिँ आर्थिक वर्ष सकिन्छ खर्च हुन सक्दैन आगामी आर्थिक वर्षमा मैले विकास खर्च पुँजीगत खर्च गर्छु त्यो गर्नको निमित्त अब बजेट प्रस्ताव गर्दाखेरि दुईवटा कुरा देऊ भन्नुभएको छ उहाँले अर्थ मन्त्रालयमा त्यो लिखितै रहेछ एउटा कुरा के भन्दाखेरि चालु आयोजनाहरू जुन सम्पन्न हुने अवस्थामा छन् तिनलाई सकेसम्म आगामी आर्थिक वर्षमा सम्पन्न गर्नको निमित्त बजेट विनियोजन गर्ने गरी प्रस्ताव गर्नुहोस् भने दोस्रो बजेटको लागि प्रस्ताव गर्दाकै बखतमा कार्यान्वयन कसरी गर्छु भन्ने नीतिहरू पनि किनभने कतिपय कुराहरू कार्यान्वयन गर्नको लागि नीति चाहिन्छ जस्तै अब अहिले हाम्रो महत्त्वपूर्ण कुरा भनेको चिनसँग वैकल्पिक पारवनको मार्गको सम्बन्धमा प्रोटोकल पनि भनौँ योभन्दा अगाडि समझदारी पत्र भएको थियो प्रोटोकल थिएन अहिले प्रोटोकल भयो 3 उनीहरूको चाहिँ ड्राइपोर्ट त्यसै गरी 4 जति सामुद्रिक बन्दरगाह चाहिँ प्रयोग गर्न सरकार के अरे नेपालले पाउँछ नेपालको त अब के भयो तपाईँको मध्य एसियासँग सम्पर्क सूत्रै थिएन यहाँसम्म कि पाकिस्तानसम्म हामीले सामग्री निर्यात गर्नु पऱ्यो भने पनि यहाँबाट कलकत्ता बन्दरगाह गएर त्यहाँबाट तपाईँको दुबई बन्दरगाह गएर त्यसपछि पाकिस्तानको बन्दरगाहमा आएर पाकिस्तानसँग कराचीमा आएर सामान जान्थ्यो अब त हामी
यो सिपेक भन्नाले चीन र पाकिस्तानको बिचमा आर्थिक करिडर छ, मजाको बाटो बनिरहेछ, त्यहाँबाट सामान यतापट्टि मगाउन सक्छौँ। यदि पाकिस्तानलाई निर्यात गर्नु पऱ्यो भने भारतीय भूमि त हामीले प्रयोग गर्न पाउँदैन, भारतीय भूमि प्रयोग गरेर नेपालले पाकिस्तानलाई निर्यात गर्न पाउँदैन, किनभने भारतले हामीलाई पारवन सुविधा दिएको छैन। भारतले हामीलाई चाहिँ सामुद्रिक बन्दरगाह प्रयोग गर्न दिया छ, स्थल बन्दरगाह प्रयोग गर्न दिया छैन। त्यो नदिएको हुनाले त हामीले त चिनको बाटो त पायौँ, चिनमा त स्थल के अरे ड्राइपोर्ट पनि प्रयोग गर्न पाइयो, सामुद्रिक बन्दरगाह पनि प्रयोग गर्न पाइयो भनेपछि मध्य एसियातिरको हाम्रो चाहिँ व्यापारको बाटो खुल्यो। मध्य एसियाबाट सस्तोमा सामान पाइन्छ भने हामीले किन अरूतिर युरोपबाट सामान लिएर आउने अरू देशबाट? त्यसरी बाटोहरू बन्न आवश्यक छ। त्यसको निमित्त अब आगामी बजेटले के गर्नु पऱ्यो भने कम्तीमा पनि एउटा नाका, त्यो सम्झौतामा चाहिँ चारवटा पाँचवटा नाकाहरूबाट व्यापार गर्न पाइन्छ भनिया छ होइन। उता अब कर्णालीको नाका खोल्न सके भए अत्यन्त राम्रो हुन्थ्यो, त्यहाँबाट मध्य एसिया नजिक पनि भविष्यका निम्ति राम्रो हुन्छ। त्यसको लागि लगानी गर्नु पऱ्यो, त्यसको लागि लगानी गरेर त्यो आयोजना सम्पन्न गर्नको निमित्त त्यसको आयोजना प्रमुख अथवा त्यो आयोजनाकारले राम्रो बनाउनु पऱ्यो, जताकि समयमा काम हुन सकोस्। आगामी बजेटको प्राथमिकता त्यहाँ हुनुपर्ने हो। अब एउटा के छ भने बजेटको प्राथमिकताका विषयमा कुरा गर्दा, हामी कहाँ त पैसा बाँड्ने बजेट कि वितरणमुखी भयो भने लोकप्रिय हुने, मान्छेले खुसी मान्ने, ज्येष्ठ नागरिकका नाममा अनेक छन् नि विभिन्न कन्टेन्टहरू, यो कतिको उपयुक्त हो? यस्तो अब सरकारसँग भएको स्रोत यथार्थमा भन्ने भने नागरिकलाई विभिन्न विधिबाट वितरण गर्ने हो। सडक बनाइयो भने पनि प्रकारान्तरले त्यो वितरण हो, किनभने गाडी चढ्ने मान्छेहरू अथवा ढुवानी गर्ने मान्छेहरूको लागि त्यो पूर्वाधार भयो। उसलाई नगद नै दिएन कि उसलाई एउटा पूर्वाधार दियो, त्यहाँ पूर्वाधार वितरण गरियो। अब सरकारको सामु दुईवटा विकल्प छ, पूर्वाधार वितरण गर्ने कि पैसै वितरण गर्ने। पैसा फालाफाल छ भने त सबैलाई घर घरमा पैसा पुर्याए भयो, मूल कुरा स्रोतको हो। स्रोत छैन, स्रोत कम छ पहिलो कुरा, दोस्रो राष्ट्रिय उत्पादन छैन, विदेशबाट आयात गर्नुपर्छ। यस्तो अवस्थामा पैसा वितरण गर्न थालियो भने के हुन्छ भने एक त पूर्वाधार बनाउनु पर्ने पैसा वितरणमा गयो, दोस्रो राष्ट्रिय उत्पादन छैन, त्यो गएको पैसाले के हुने भयो, आयात चाहिँ बढ्ने भयो, बाहिरबाट सामान ल्याएर किन्ने भयो, किनेर खाने भयो, त्यसले चाहिँ अर्थतन्त्र दिगो हुन सक्दैन, अर्थतन्त्र एक किसिमले धराशय नै हुन्छ। तर अहिलेको चुनौती भनेको सन्तुलन हो, राजनीतिक आग्रह के छ, सकेसम्म नगद वितरण गरौँ ताकि मतदाताहरूले अर्को चुनावलाई केन्द्रमा राखेर आफू कसरी जित्ने भन्ने उद्देश्यका साथ गर्ने। तर त्यो चुनावमा पुग्नुभन्दा अगाडि नै अर्थतन्त्र धराशायी भयो भने त फेरि अहिले भेनेजुएलामा आज मात्रै हिजो मे एकको दिनमा त्यत्रो ठुलो त्यहाँ जुलुस निक्लियो होइन, आज पनि भइरहेछ, आज पनि भइरहेछ। अब आर्मी लगाएर मान्छेहरूलाई खिच्नु परिरहेछ, आज कुच्नु के अरे कुचल्नु परिरहेछ, भनेपछि आखिर त त्यो वितरणमुखी कार्यक्रम जस्तो हाम्रो देशका सांसदहरू उहाँहरू त नीति नियम बनाउनुको निम्ति आउनुभएको हो नि, अहिले के को लबिङ गर्दै हुनुहुन्छ, हस्ताक्षर अभियान पनि चलाउने उहाँहरूले तयारी गर्नुभएको छ भने एउटा सांसदले सिधै खर्च गर्न पाउने गरी बजेटको व्यवस्था गर, त्यो पनि दस दस करोड होइन, यो कुन बाटो हो? अब लोकतन्त्र गणतन्त्र भनेको सन्तुलन हो, राज्यका सबै अङ्गहरू बिचमा परस्पर सन्तुलन हुनुपर्छ। असन्तुलन हुने बित्तिकै त्यो राज्य असफल हुन्छ, राज्यले आफ्नो चाहिँ उद्देश्य हासिल गर्न सक्दैन। हामीले खडा गर्न खोजेको के हो, एउटा लोकतान्त्रिक समाज खडा गर्न खोजे हो, एउटा चाहिँ लोककल्याणकारी समाज खडा गर्न खोजे हो। त्यो लोककल्याणकारी समाज खडा गर्नुको निमित्त राज्यका अङ्गहरूमा सन्तुलन कायम गर्नुको निमित्त कार्यकारीले काम गर्ने, विधायिकाले कानुन बनाइदिने, र विधायिका र कार्यकारीले सही तरिकाले काम गरेको गर्ने भनेर न्याय हेरिदिने सर्वोच्च तिनवटा निकायहरू मुख्यतः हुन्। त्यसबाहेकका हाम्रा चाहिँ अरू संवैधानिक निकायहरू छन्, त्यसपछि बाहिर सञ्चार माध्यम पनि छ, नागरिक समूहहरू छन्, अहिले राज्य यी सबै राज्यका अङ्ग हुन्। एउटा थाई राज्यका अङ्ग चाहिँ संविधानले परिकल्प गरेका चारवटा भए, न्यायपालिका, विधायिका। अब विधायिकाको काम चाहिँ कानुनी बनाउने भनेपछि विधायिका स्वयं नै कार्यकारीको भूमिकामा आयोजना कानुन गर्न निस्कनु भनेको राम्रो चाहिँ होइन। भनेपछि दस करोडको लागि जो लबिङ भइरहेको छ त्यो गलत हो? त्यो गलत हो, उहाँहरूलाई त पुरै बजेट नै पास गर्ने अधिकार छ नि, पुरै बजेट पास गर्ने क्रममा पुरो बजेट खान पाइन्छ कि उनीहरूलाई? पुरो बजेट छलफल हुन्छ, त्यो बेलामा उहाँहरूको कार्यक्रम के हो, आयोजनाहरू के हो, तर्कसहित उहाँहरूले राख्नुभयो भने अर्थमन्त्रीले बाध्य भएर त्यो कार्यक्रममा पार्नुपर्ने हुन्छ। राष्ट्रिय योजना आयोगले योजनामा जोड दिनु पऱ्यो, बजेटमा होइन, पैसामा होइन, उहाँहरूलाई योजनामा, नीतिमा, कानुनमा जोड दिनु पऱ्यो। र मलाई मेरो निमित्त चाहिँ मेरो फलाना गाउँमा खर्च गर्नुको निमित्त मलाई 10 करोड देऊ, मैले उदा समितिबाट काम मार्फत काम गराउँछु, उदा समितिमा मेरा कार्यकर्ताहरू राख्छु, कार्यकर्तालाई तलब वितरण गर्छु, मेरो गाउँमा चाहिँ अब यज्ञ लाग्न थालेको छ अथवा मन्दिर बन्न थालेको छ। यस्ता काममा खर्च गर्नुको निमित्त उहाँहरूले पैसा माग्नु भनेको लोकतन्त्रकै बेइज्जती हो, गणतन्त्रको बेइज्जती हो, उहाँहरूले बुझ्नुपर्ने हो। सबभन्दा राम्रो त के भने त्यस्तो नमाग्ने मान्छेहरूलाई टिकट दिए भए हुन्थ्यो पार्टीहरूले, एक्ज्याक्टली टिकट दिने बेलामा त्यस्तो चाहिँ के भने सांसदको गरिमा चाहिँ कायम राख्न सक्ने मान्छेले टिकट दिने, भ्रष्टाचार बढ्नुको एउटा कारण र एउटा सङ्केत त्यो कारण। अब अन्तिममा एउटा, हामी त सङ्घात्मक व्यवस्थामा छौँ होइन, सातवटा प्रदेश छन्, अब सातवटै प्रदेशको विकास गर्नुपर्छ,
त्यो किसिमका योजनाहरू पनि प्रदेशका आफ्ना छन्, केन्द्रको आफ्नो छ, त्यही अनुसार बजेट जुटाउनु पनि पर्छ। अब हाम्रो त सबै हामीसँग हुँदैन, हामी त वैदेशिक ऋण अनुदान अनेक कुरामा पनि बजेटमा व्यवस्था गर्ने गर्छौँ। यो सबै स्रोत जुटाउन सक्ने सामर्थ्य, त्यो सम्भावनाहरू र बजेटलाई फेरि पनि कार्यान्वयनतर्फ लैजानको निम्ति यी कुराहरू कतिको चुनौतीपूर्ण छन्। अन्त्यमा अब यसो यस्तो भयो, संहितामा हामी गइसकेपछिको पहिलो वर्ष यो हो। त्योभन्दा अगाडि चाहिँ वास्तवमा संस्थाहरू खडा भइसकेका थिएनन्, गाउँपालिका, नगरपालिका, प्रदेश सरकार पनि थिएन। पहिलो वर्षमा चाहिँ कतिपय ठाउँमा गाउँपालिका नगरपालिकालाई अनुभव भएन, उहाँले जान्नु भएन, केही कमजोरी रह्यो होला। तर कतिपय ठाउँमा अहिले मैले हेर्दैछु काम चाहिँ राम्रै भइरहेछ, यहाँसम्म कि काठमाडौँ उपत्यकामा काम भएन भन्दा भन्दै पनि कतिपय ठाउँमा काम चाहिँ राम्रै भएको छ। अब आगामी आर्थिक वर्ष भनेको उहाँहरूले आफ्नो एक वर्षको अनुभव र जनताको चाहना बुझ्यौँ अझै बढी डेलिभरी गर्नुपर्ने हुन्छ, जसमा प्रदेश सरकार पनि अब मेरो विचारमा आगामी आर्थिक वर्षदेखि प्रदेश सरकारको जिम्मामा रहेका आयोजना सम्पन्न गर्न त क्रियाशील हुन्छ। यो पहिलो वर्षमा चाहिँ अलिकति पैसा वितरणमा मिलेन, कतिपय ठाउँमा असन्तुष्टि रह्यो, त्यो सूत्रहरू मिलेन भन्ने थियो। अहिले अब यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग त्यो गठन पनि भइसकेको छ, अध्यक्षको नियुक्ति भइसक्यो, अरू पदाधिकारी पनि नियुक्ति भइसकेको छ, त्यो क्रियाशील छ। उसले डिजाइन गरेको सूत्रको आधारमा प्रदेश सरकारसँग सहमति गरेर, स्थानीय सरकारसँग सहमति गरेर एउटा छलफलको आधारमा तय गरेको सूत्रको आधारमा अलिकति स्रोत चाहिँ बढी तल जाला, स्रोत अलिकति तल जुटाउनको निम्ति त्यो प्रदेश सरकारको पनि कर लगाउने अधिकार छ, स्थानीय तहको पनि कर लगाउने अधिकार छ। गएको आर्थिक वर्षमा केही विवाद चाहिँ भयो, कतिपय स्थानीय सरकारले चाहिनेभन्दा बढी कर लगाए, बाटामा हिँड्दाखेरि पनि कर लगाएर जनताको कर तिर्न सक्ने क्षमता हुनु पऱ्यो नि। हो, त्यो अब करका जुन सिद्धान्तहरू छन्, कर प्रणाली सरल हुनु पऱ्यो, कर प्रणाली यस्तो हुनु पऱ्यो ताकि जनताहरू चाहिँ स्वच्छले तिर्न तत्पर हुनु होइन, यी विभिन्न त्यसको सबै मार्गदर्शन दिने, अलिकति स्थानीय तहलाई, प्रदेश सरकारलाई पनि क्षमता बनाउन सहयोग गरिदिने काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोतता वित्त आयोगको चाहिँ हो। सायद उहाँहरूले यो काम अब प्रारम्भ गर्नुहुन्छ। त्यो गर्नुभयो भने स्रोतको निमित्त हामीलाई त्यति समस्या नपर्ला, किनभने अर्थतन्त्र चाहिँ एउटा वृद्धिकै क्रममा छ। अब यो वृद्धिलाई कुण्ठित गर्नको निमित्त हामीले नीतिहरू राम्रो गरेनौँ, सरकारका संस्थाहरू कमजोर भएर गयो भने त त्यो अर्को कुरो हो। तर मैले के आशा गर्छु भने अब सरकारका संस्थाहरू बलियो हुँदै जालान्, सरकारले काम पनि गर्ला, त्यो भयो भने आर्थिक वृद्धिको दर चाहिँ गएको तिन वर्षमा राम्रो भयो, चालु वर्षमा राम्रै छ, आगामी आर्थिक वर्षमा पनि मेरो विचारमा अहिले जुन किसिमले काम भइरहेछ त्यति हुँदैन कि यो दिगो हुँदैन कि भन्ने शङ्का गर्नुपर्ने छैन। आगामी आर्थिक वर्षमा पनि अहिलेको जस्तै आर्थिक वृद्धि कायम रहन सक्छ, तर कुरो के हो भने त्यसपछिको वर्षहरूमा फेरि गाह्रो पर्न सक्छ, किनभने हामीले आधारभूत कुराहरूमा पूर्वाधारमा राम्रो लगानी गर्न सकेनौँ, पूर्वाधारहरू भनेको बेलामा तयार भएनन् भने शङ्का पर्न सक्छ। त्यो सन्दर्भमा आर्थिक वृद्धि हुँदै गए जस्तो सरकारको राजस्वको स्रोत पनि सबै तहको, स्थानीय तहको, प्रादेशिक तहको, सङ्घीय तहको पनि बढ्छ। चालु वर्षमा विभिन्न कारणले राजस्व चाहिँ बढ्न सकेन, आर्थिक वृद्धि हुँदाहुँदै पनि राजस्वको वृद्धि चाहिँ कम भयो, त्यसमा चाहिँ सरकारकै कमजोरी हो, सरकारी संयन्त्रले राम्रोसँग काम गर्न सकेन भन्न सकिन्छ। कतिपय चुहावट पनि भयो होला, देखिहाल्नुभयो, कतिपय तपाईँ अहिले नै पनि भ्याटमा थुप्रै चाहिँ छली छ भन्ने समाचार आइरहेछ। सरकारले कारवाही गर्यो, दण्डित गर्यो भने निश्चित रूपमा सुधार हुन्छ, कर कम्प्लायन्स चाहिँ बढ्छ। हस् हुन्छ, समयहरू विचारको निम्ति हस् हस् नमस्कार। दर्शकबिन प्राइम सम्वादमा हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थ सचिव रामेश्वर खनाल। हामीले मुलुकको विकास र समृद्धि लगायत सरकारले ल्याउन लागेको बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। नै कुराकानीको साथमा कार्यक्रम यही सकिन्छ, सबैलाई बिदा दिनुहोस्, नमस्ते। Thank you.